दर्शकवृन्द, यति बेला हामीहरू रूपन्देहीको तिलोत्तम महानगरपालिका एक ड्राइभर टोलमा छौँ र अहिले तपाईँहरूले यहाँ देखिराख्नु भएको छ र यो रक्तदान कार्यक्रम यहाँ भइरहेको छ र यो रक्तदान कार्यक्रम कुनै पनि सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रम होइन। यो सङ्घ संस्थाको सहयोगमा एकजना व्यक्तिले आफ्नो जन्मदिनमा यसरी चाहिँ यो कार्यक्रम गर्नुभएको छ र अहिले हाम्रो सामु गुल्मीको मुसिकोट नगरपालिका चारमा जन्मिएर हाल रूपन्देहीको तिलोत्तमा नगरपालिका एक ड्राइभर टोलमा रेसुङ्गा इन्जिनियरिङ वर्कसप एन्ड ग्रिल उद्योग सञ्चालन गर्दै आउनुभएका मेघबहादुर जीसी मिलन हुनुहुन्छ र खास गरी उहाँले आफ्नो जन्मदिनमा यसरी जन्मदिनको आफ्नो खर्चलाई कटाएर अरू फजुल खर्च नगरेर यसरी यो चाहिँ रक्तदान कार्यक्रम गर्नुभएको छ र तपाईँलाई स्वागत छ हाम्रो पावर सञ्चालनमा। नमस्ते। खास गरी यो रक्तदान गर्ने कार्यक्रम तपाईँलाई कहाँबाट चाहिँ यो उत्प्रेर आएर कसरी यो कार्यक्रम गर्नु हो तपाईँले आफ्नो जन्मदिनमा? मैले पहिला पनि सामाजिक कार्यहरू जस्तो अनाथ आश्रमहरू वृद्धाश्रममा गएर बर्थडेहरू मनाउँथेँ, केही बर्थडेहरू मनाउने केही दान गर्ने गर्थेँ। अहिले यसपालि चाहिँ म फेरि रगतको अभाव भन्ने समाचार सुनिराखेको र हामी नियमित रक्तदाता भएको कारणले गर्दा पनि अहिले हाम्रो संस्थाको तर्फबाट मेरो जन्मदिनको उपलक्ष्य पारेर एउटा मैले मेरै तर्फबाट संस्थाले सहयोग गरेर रक्तदान कार्यक्रम राखौँ, किन अहिले रगतको अभाव छ, फजुल खर्च किन गर्ने, बेकार के काट्ने इत्यादि कुराहरूलाई छोडेर त्यसबाट खर्च कटाएर मैले रक्तदान कार्यक्रम राखेको। अब रक्तदान कार्यक्रममा मलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो। हाम्रो संस्था स्वयं म भएको उपलक्ष्य भएको संस्था रूपन्देही मेटल फेडरेसन एसोसिएसनले त धेरै सहयोग गर्नुभएको छ। उहाँको रूपन्देही मेटलकै नाममा हामीले संस्थाको उसमा काम रक्तदान कार्यक्रम गरेको। रूपन्देही मेटल फेब्रिकेसन एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ, जिल्ला उपाध्यक्ष। अनि यो चाहिँ कार्यक्रम आयोजना गर्दै गर्दा तपाईँलाई अन्य सङ्घ संस्था अथवा व्यक्तिहरूबाट कुनै आर्थिक सहयोग आएको छ कि छैन, के छ? नै मलाई आर्थिक सहयोग सोध्नुभएको थियो, उहाँले गर्छ भन्नुभएको थियो। मैले मेरो व्यक्तिगत जन्मदिन परेको कारणले गर्दाखेरि मैले सङ्घ संस्थालाई कुनै दिन चाहेको रकम पनि नल्याएको, सहयोग पनि नल्याएको हो, किन मेरो व्यक्तिगत जन्मदिन मेरो आफ्नो परेको कारणले गर्दाखेरि अरू सङ्घ संस्थाको नाममा भए अलग कुरा हुन्थ्यो। मेरो आफ्नो जन्मदिन परेको हुनाले मैले व्यक्तिगत तरिकाले खर्च गर्ने गरेको। उहाँहरू अथवा सङ्घ संस्थादेखि व्यक्तिहरूले हामी आर्थिक सहयोग पनि गर्छौँ भन्नुभयो, तर तपाईँले आर्थिक सहयोग म आफै म्यानेज गर्छु, तपाईँहरूले अन्य यहाँको व्यवस्थापकीय सहयोग के पक्षहरूमा सहयोग गर्नुहोस् भनेर तपाईँ आर्थिक चाहिँ सबै आफै चाहिँ गर्नुभयो हो, सहयोग गर्ने सबै इच्छुक हुनुहुन्थ्यो, तर मैले किन मेरो जन्मदिन परेको कारणले मेरो व्यक्ति खर्चमा गर्छु, तपाईँले आर्थिक रूपमा नभएर भौतिक रूपमा सहयोग गर्नुहुन्छ। हामीलाई मेरो साथीहरू लगायत रूपन्देही मेटल फेब्रिकेसनका साथी लगायत हाम्रो क्लबहरू हुनुहुन्छ, टोल अमिले नगर टोल विकास संस्थाबाट धेरै सङ्घ संस्थाबाट नि सहयोगको अपेक्षा के अरे सहयोग दिन्छौँ गर्छौँ भन्नुभएको थियो, मैले नलिने भनेको। कार्यक्रम बिहान कति बजेदेखि गर्नुभएको थियो? अहिले त करिब 200 अब 12 बन्न लागिसक्यो र अहिलेसम्म कतिजनाले रगतदान गरिसक्नुभयो यहाँ र तपाईँको लक्ष्य कति पुर्याउने थियो? हाम्रो लक्ष्य भनेको तपाईँको 200 टार्गेट हो। बिहान 8 बजेदेखि सुरु भएर अहिले एकसम्म चलिरहेको छ, अहिले भिडभाडै छ, अब तपाईँको आउँदै हुनुहुन्छ, बेलुकासम्म कार्यक्रम चल्छ। हाम्रो टार्गेट 200 मध्ये अहिले अब 115 क्रस गरिसक्नु भएको छ, अब माथि हेरौँ कतिजना हुनुहुन्छ। कतिपयले आएर पनि रक्तदान गर्न पाउनु भएको छैन, कुनै रोगका समस्याले, दबाई खाने कारणले, कसैको लो भयो, त्यस्तो समस्याले गर्दा पनि हाम्रो टार्गेट जो नजिक पुग्छ 200 पुर्याउने टार्गेट हो। अहिलेसम्म 115 पुगेको छ र आउने क्रम जारी छ होइन। अनि त्यसपछि अब तपाईँलाई म एउटा के सुन्न चाहेँ भने अहिले पछिल्लो समय जन्मदिन मनाउने कुराहरू अलिअलि भड्किलो भएको छ, धेरैले चाहिँ केक काट्ने अलि भड्किलो खर्च गरेर जन्मदिन मनाइराख्नुहुन्छ र खास गरी तपाईँले आज यो चाहिँ अत्यन्तै राम्रो काम, यो पुण्यको काम पनि हो र यो चाहिँ रक्तदान भनेको सबैभन्दा ठुलो दान हो, यो यसरी चाहिँ जन्मदिन मनाइरहँदा अन्य तरिकाले जन्मदिन मनाउनेहरूलाई, भड्किलो तरिकाले खर्च गरेर जन्मदिन मनाउनेहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको त्यो आफ्नो स्वतन्त्रताको कुरा हो, कमसेकम बर्थडे मनाउँदै गर्दा भड्किलो तरिकाले नगरिदिनुहोस्, गर्नुहोस् ठिक्क सामान्य तरिकाले गर्नुहोस्, केही बर्थडेको दिन केही खर्च कटौती गरेर कुनै सामाजिक क्षेत्रमा खर्च गर्नुहोस् भन्न चाहन्छु। सामाजिक काम गरेर बर्थडे मनाउनुहोस् भन्न चाहनुहुन्छ र अन्त्यमा केही भन्न छुटेको केही भन्न चाहनुहुन्छ? अब अन्त्यमा मैले सम्पूर्ण हाम्रो यो रूपन्देही मेटल लगायत हामीलाई सहयोग गर्ने यो रक्तदान कार्यक्रममा सहयोग गर्नुभएका सङ्घ संस्था क्लबहरू हुनुहुन्छ, मरिगुन्द भलिबल क्लब तिलोतामा, श्री नवज्योति क्लब नवज्योति युवा क्लब तिलोतामा 1, जागृति युवा क्लब तिलोतामा 2, जनज्योति क्लब तिलोतामा 4, अमूल्य नगर टोल विकास संस्था तिलोतामा 1, सम्पूर्णलाई मैले
विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँलाई जन्मदिनको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र यहाँ अहिले हामीले देखिरहेका छौँ, यहाँ बिहानैदेखि नास्ता खानाको व्यवस्था, पानी जुस लगायतको सम्पूर्ण व्यवस्था गरिराख्नु भएको छ र अन्य तपाईँहरूको चाहिँ यहाँको व्यवस्थापकीय चाहिँ खर्चहरू हेर्दाखेरि अलि ठुलै देखिन्छ र यसरी आफ्नो जन्मदिनमा यसरी यत्रो खर्च गरेर यसरी साथीहरूको सहयोगमा, सयौँजना साथीहरूको सहयोगमा यसरी जन्मदिन मनाएर यो कार्यक्रम गर्नुभएको छ र अत्यन्तै पुण्यको काम हो र अन्त्यमा फेरि म तपाईँलाई जन्मदिनको शुभकामना दिँदै हस्त धन्यवाद। ठीक छ न, राखिदिनु।